नमस्ते तपाईँहरू सबैलाई, आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथी म हार्दिक स्वागत गर्दछु। म तपाईँहरूकै साथी डाक्टर भूपेन्द्र शाह, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान तरा नेपालमा इन्टर्नल मेडिसिन विभागमा सहायक प्राध्यापकको रूपमा कार्यरत छु। हामीहरूले विगत लामो समयदेखि विभिन्न रोगहरूको सरल नेपाली भाषामा छलफल गर्दै आइरहेको कुरा त हजुरहरू सबैलाई अवगतै छ। यसै क्रममा हामीहरूले विगत केही समयदेखि विभिन्न दर्शकवृन्दहरूको यस युट्युब च्यानल डाक्टर साथीमा सोधिएका प्रश्नहरूको उत्तर दिएर आउने गरेका छौँ। हामीले प्रत्येक शुक्रबार भिडियो अपलोड गरेका छौँ, तर कार्यव्यस्तताको कारणले गर्दाखेरि गएको शुक्रबार हामीले यो भिडियो प्रस्तुत गरेका छैनौँ। त्यस हुनाले त्यसको सट्टामा आज हामीले सम्पूर्ण दर्शकवृन्दहरूको प्रश्नहरूको उत्तर लिएर आएका छौँ। भिडियो हेरेर साथ दिनुहोला र भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है। म आज पहिलो प्रश्न लिन चाहन्छु सुनिता दाहालज्यूको। उहाँले डाक्टर साहब, आज मेरो रिपोर्टमा भिटामिन डी कमी आएको थियो, मेडिसिन चाहिँ लिएको छैन, हेड दुखिरहेको छ, चक्कर लागिरहेको छ, यसको कारणले हो कि होइन भनेर भन्नुभएको छ। सुनिताजी, तपाईँको शरीरमा भिटामिन डीको लेभल कम आएको छ भने भिटामिन डी हजुरले खानुभयो भने हजुरलाई राम्रो हुन्छ, किनभने भिटामिन डी खाइसकेपछि शरीरमा एक किसिमको दुखाइ चाहिँ कम भएर जाने हुन्छ, र यो धेरै खानेकुराबाट नपाउने र सिर्फ घामबाट र यो जुन बाहिरबाट खानेपर्ने ट्याबलेटमा मात्रै पाउने भएको हुनाले हजुरले भिटामिन डी खान भने अप्ठ्यारो नमान्नु होला। दोस्रो सवाल छ, हजुरलाई यो टाउको दुखेको र चक्कर आएको यसको कारणले हो कि होइन भनेर भन्नुभएको छ भने, मलाई मेरो विचारमा हजुरलाई यो भिटामिन डीकै कारणले गर्दाखेरि यसरी टाउको दुख्ने र चक्कर लाग्ने भने भएको छैन। भिटामिन डीले शरीरको विभिन्न भागमा दुखाए पनि चक्कर भन्ने त्यति लाग्ने हुँदैन, र यो टाउको दुख्ने र जुन चक्कर लाग्ने जुन समस्या छ यसको कारण भने अरू अन्य केही हुन्छ, र यस्तो कारण चाहिँ धेरै जस्तो अवस्थामा एन्जाइटी अथवा तनावको कारणले गर्दा हुने भएको हुनाले आफ्नो माइन्डलाई रिल्याक्स राख्ने योगाहरू ध्यानहरू गर्न सक्नुहुन्छ भने गर्ने, र हजुरलाई सायद ठिक हुन्छ होला, र ठिक भएन भने फेरि कमेन्ट बक्समा आफ्नो प्रश्नहरू राख्नुहोला है। त्यस्तरी अर्को प्रश्न म लिँदैछु निशा लिम्बुज्यूको। उहाँले, डाक्टर साहेब, मेरो माथिपट्टिको पेट दुख्छ, धेरै खाना सक्दिनँ, फुल्ने भएको छ, र अलिकति खाना खाँदै पनि पेट ठुलो हुन्छ अनि दुखिरहन्छ, के होला, जानकारी दिनुहोला भनेर निशाजीले प्रश्न गर्नुभएको छ। यसमा दुई चारवटा कुराहरू छ, जस्तै पेटको माथिल्लो भागमा दुख्ने भन्ने भयो, केही खाने कुरा खाने साथै पेट फुल्ने र धेरै खानेकुरा खान सक्दिनँ भनेर भन्नुभएको छ। यसका केही कारणहरूमध्ये प्रमुख कारण भनेको यो ग्यास्ट्रिकले गर्दा हुने हुन्छ, र ग्यास्ट्रिक जस्तै अन्य कारण भनेको कहिले कहिले यदि उमेर भएको भने भित्र अल्सरहरूको कारणले गर्दा पनि हुनसक्छ, र अर्को महत्त्वपूर्ण कारण भनेको पेटमा पित्तमा पथेरियाहरू भएर पनि हुनसक्छ, यसबाहेक पनि अरू भनेको जुकाहरू परेर पनि हुन सक्ने हुन्छ। त्यसो हुनाले हजुरले अहिले कम्तीमा पनि यो ग्यास्ट्रिकको दबाई चाहिँ केही समय खानुभएको हुन्छ, र कम्तीमा पनि एउटा पेटको भिडियो एक्सरे गर्ने त्यो गर्नुहोला, र सकिन्छ भने ग्यास्ट्रिकको अल्सर पत्ता लगाउने टेस्ट युरिया ब्रेथ टेस्ट छ भने गर्नु, अथवा त्यो सकिन भने इन्डोस्कोपी एउटा गरेर हेर्नु भयो भने हजुरलाई फाइदा हुन्छ जस्तो लाग्छ। र ग्यास्ट्रिकको दबाईको साथसाथै एउटा जुकाको दबाई पाउँछ, एल्बेन्डाजोल भन्ने 400 mg पाउँछ, त्यो चाहिँ हजुरले एउटा चक्की खाँदा पनि पुग्ने भएको हुनाले सायद त्यो खाएर तपाईँले को हेर्न सक्नुहुन्छ। तर मैले अघि भने जस्तै कम्तीमा पनि भिडियो एक्सरे र इन्डोस्कोपी चाहिँ गर्नुपर्छ होला है निशाजी। अर्को नेपाली युट्युबले सोध्नुभएको छ, उहाँले, सर, मेरो टाउको हल्का हल्का दुख्छ, यस्तोमा समस्या के होला अनि यसको ट्रिटमेन्ट के होला भन्नुभएको छ। हल्का हल्का टाउको दुख्ने धेरै कारणहरू हुन्छ तपाईँले, तर सबैभन्दा प्रमुख कारण भनेको यदि लामो समयदेखि भइरहेछ भने टेन्सन टाइप हेडेक भन्छ, जुन मैले तपाईँको टाउको किन दुख्छ भन्ने एउटा भिडियो बनाएको छु डाक्टर साथी युट्युब च्यानलमा, त्यो हेरेर पनि सिक्न सक्नुहुन्छ। अनि हजुरले यो न्युरोसिस्टिसर्कोसिस भनेको जुन टाउकोमा जुकाको अन्डा पर्ने रोग
को भिडियो हेरेर यो कमेन्ट गर्नुभएको रहेछ। हजुरलाई यो टाउकोमा जुका परेर यस्तो लक्षण चाहिँ भएको जस्तो मलाई लाग्दैन, त्यस हुनाले केही न केही कारण चाहिँ हजुरलाई पक्कै पनि हुनसक्छ र त्यसमा मैले देखेको कारण भनेको टेन्सन टाइप हेडेक हो र हजुरले प्लिज यो डक्टर साथीमा रहेको टाउको किन दुख्छ भन्ने भिडियो हेर्नुहोला र अझै पनि हजुरले बुझ्नुभयो भने फेरि प्रश्न गर्नुहोला है। त्यसपछि नेपाली गेम्स जोनले सोध्नुभएको छ, डक्टर कोरोना भाइरस मास्क लगाएर हट्छ भन्नुभएको छ। कोरोना भाइरस मास्क लगाएर हट्ने भन्ने होइन, हजुरले राम्रोसँग मास्क लगाउन सक्नुभयो भने एक कोरोना सङ्क्रमित व्यक्तिबाट अर्को व्यक्तिमा यो सर्न कम हुन्छ भनेर अध्ययनहरूले देखाएको छ। यसको साथसाथै हामीले हातहरू चाहिँ पखाली राख्नुपर्छ, हामीले हातले नाकहरू पुस्नु हुँदैन र अर्को भनेको कोरोना सङ्क्रमित व्यक्तिको छेउछाउमा त्यति धेरै जानु हुँदैन, यसबाट मात्रै कोरोना सङ्क्रमण हुनबाट हामी जोगिने हुन्छ र कोरोना लागिनै सकेपछि उपचार भनेको समयलाई कुर्ने, आराम गर्ने र पौष्टिक खानेकुराहरू खाने हो। केही दबाईहरूमा अध्ययन अनुसन्धान भइरहेछ, सायद निकट भविष्यमा आउँछ नै है। त त्यस हुनाले मास्क लगाउनु भनेको चाहिँ एउटा एक व्यक्तिबाट अर्को व्यक्तिमा नसरोस् भनेर लगाइने मात्रै हो, यसबाट पूर्ण रूपमा कोरोनाबाट बच्छ भन्ने चाहिँ होइन है। लालु शर्माजीले ग्यास्ट्रिक भनेको धातु रोग हो भनेर सोध्नुभएको छ। लालु शर्माजी, ग्यास्ट्रिक भनेको धातु रोग होइन, धातु रोग भनेको चाहिँ अरू यौन सम्बन्धी रोगहरू हो, यो चाहिँ होइन है। त अलिश बस्नेतज्यूले सोध्नुभएको छ, मेरो उहाँले अस्पतालमा टेस्ट किन गरिन्छ भन्ने भिडियो हेरेर गर्नुभएको छ। मेरो नि कब्जियत भएको एक वर्षको भो, के गर्ने होला सल्लाह दिनुहोस् न भनेर भन्नुभएको छ। अलिसजी, हजुर जस्तै धेरैजना बिरामी चाहिँ यो कब्जियतबाट ग्रस्त हुनुहुन्छ र मैले उहाँहरूको लागि चाहिँ कब्जियत सम्बन्धी एउटा भिडियो बनाएको छु, त्यो भिडियो हेरेर तपाईँले लाभ लिन सक्नुहुन्छ। अहिलेलाई तपाईँले पानीको मात्रा बढाउने, सागसब्जी नियमित रूपमा खाने र विशेष गरी मासुहरू खानुहुन्छ भने रातो मासुको मात्रा कम गर्ने, मैदाहरू कम गर्ने नै गर्नुपर्छ र यसबाहेक पनि दिशा हुँदै भएन भने दिशा लाग्ने सम्बन्धी दबाईहरू केही छोटो समयको लागि तपाईँले लिन सक्नुहुन्छ। तर हजुरले मैले एउटा भिडियो बनाएको छु कब्जियत सम्बन्धी जानकारी भनेर बनाएको छु, त्यो भिडियो हेर्नुहोस् है, यो डक्टर साथीमै छ। त्यसपछि रञ्जिता कटवालजीले सोध्नुभएको छ, डक्टर साहब नमस्ते, मेकअपको कामले लागेको खोकीलाई कुन मेडिसिन लिनुपर्छ भन्नुभएको छ। सायद यही नै भावमा सोध्नु भएको जस्तो छ। तपाईँ ब्युटिसियन हुनुहुन्छ अथवा के हुनुहुन्छ मलाई थाहा भएन, तर मैले बुझेको चाहिँ यही हो। तर धेरै जस्तो मेकअपको कारणले गर्दा खोकी चाहिँ लाग्न सक्छ र यो चाहिँ प्राय मेकअपको कुनै न कुनै कुराको एलर्जीले गर्दा भइरहेको हुन्छ र त्यस हुनाले हजुरलाई नियमित रूपमा यस्तो खोकी लागिराख्ने छ भने यो पक्कै पनि एलर्जी दम हो र त्यसको लागि चाहिँ हामीले पफवाला दबाईहरू मार्केटमा पाउँछ, जसमा त्यो दबाईलाई नियमित रूपमा लियो भने हजुरको खोकीमा कमी पनि आउँछ है। त्यसो हुनाले हजुरलाई एकचोटि डक्टरलाई देखाउनु भने नभुल्नु होला है। कोरोना भाइरस भनेर एउटा युट्युब च्यानलमा नाम छ, तर उहाँको नाम कोरोना भाइरस त पक्कै पनि होइन होला। उहाँले सोध्नु भएको प्रश्न चाहिँ, डक्टर साहब मेरो प्रब्लम भन्नुपर्छ, मलाई रिमाटेड आर्थराइटिस भन्ने जुन गठियावाद पोजिटिभ देखा पऱ्यो, क्वान्टिटेटिभ गर्दा 88 छ भनेर भन्नुभएको छ। के आर्थराइटिसले हार्टलाई पनि इफेक्ट गर्छ र यसको बारेमा भनिदिनु न भनेर भन्नुभएको छ। र भिटामिन बी ट्वेल्भ र डी3 पनि लो छ, यसको सम्बन्धमा के होला भनेर भन्नुभएको छ। हजुरको लागि नै भनेर मैले धेरैवटा भिडियो राखिदिएको छु, जस्तै हजुरले गठिया सम्बन्धीको भिडियो पनि एकचोटि हेरिदिनु होला जुन डक्टर साथी युट्युब च्यानलमै छ। भिटामिन बी ट्वेल्भ सम्बन्धी भिडियो पनि छ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ र भिटामिन डी3 सम्बन्धी भिडियो छ, त्यो पनि हेर्न सक्नुहुन्छ तपाईँले। तर हजुरले गठियावादले मुटुमा असर गर्न सक्छ कि सक्दैन भनेर प्रश्न गर्नुभएको छ। अवश्य पनि गठियावादले हाम्रो शरीरको टाउकोदेखि खुट्टासम्मको विभिन्न भागहरूमा असर गर्न सक्छ र मुटुको पनि यसले भल्भहरूमा असर गर्न सक्छ, त्यो चाहिँ स्वाभाविक हो। र त्यस हुनाले यसबारे अझै थप जानकारीको लागि अघि मैले भनेको भिडियोहरू चाहिँ हेर्नु है। डिएसबिएस आले मगरले सोध्नुभएको छ, मेरो त उहाँले चाहिँ ग्यास्ट्रिक सम्बन्धीको भिडियोहरू सोध्नुभएको छ। मेरो पेट दुख्छ भनेर भन्नुभएको छ, साथै राम्रोसँग प्रश्नसँग त लेख्नु भएको छैन।
र चेक गर्दा केही भएको छैन भनेर भन्नुहुन्छ, त्यही पनि पेट पोल्छ भनेर भन्नुभएको छ। पेट दुख्ने यावत कारणहरू हुन्छ, हजुरले चेक गर्नुभएको हो भने कम्तीमा पनि ठुलो रोग होइन होला भन्ने हजुरले बुझ्नु, र हजुरको सुन्दाखेरि चाहिँ ग्यास्ट्रिक मात्रै हो कि भन्ने नै मलाई लाग्यो, किनकि पेट पोल्ने प्रायः ग्यास्ट्रिकले गर्दा नै हुन्छ। तर ग्यास्ट्रिक चाहिँ सामान्य ग्यास्ट्रिक पनि हुन्छ र कहिले कहिले अल्सर पनि भइरहेको हुनाले हजुरले अलिक छोटो समयको लागि ग्यास्ट्रिकको दबाई चाहिँ नियमित रूपमा खाने गर्नु, चिल्लो नखानु, धेरै पिरोहरू नखानु, भोको पेट लामो समय नबस्नु, र सक्नुहुन्छ भने इन्डोस्कोपी अथवा युरिया ब्रेड टेस्ट भन्ने हुन्छ, यो सुविधा भएको ठाउँमा गएर त्यो टेस्ट चाहिँ हजुरले गराउनुपर्छ। है है मगरज्यू। शैलेश जोशीले अ लट अफ लभ फ्रम कैलाली भन्नुभएको छ, तपाईँलाई पनि धेरै माया छ शैलेशजी। यसरी लन्दुरी शेर्पाले सोध्नुभएको छ, अनि सर ग्यास्ट्रिकले त मेरो छाती र मुटु पनि दुख्छ भनेर भन्नुभएको छ, यसलाई कसरी उपचार गर्ने भनेर भन्नुभएको छ। ग्यास्ट्रिक चाहिँ कहिले कहिले ग्यास्ट्रिक हुँदाखेरि चाहिँ ग्यास चाहिँ मासतिर आउने रोग हुन्छ, जसलाई जिआरडी अथवा ग्यास्ट्रो इसोफिजल रिफ्लक्स डिजिज भन्छ र छोटो रिफ्लक्स डिजिज भन्छ, त्यो आउन सक्छ। त्यसो हुनाले ग्यास्ट्रिक भएपछि छाती पोल्नु, कहिले कहिले खोकी लाग्नु, सुक्खा खोकी लाग्न मान्छेलाई सक्छ। उहाँहरूले चाहिँ कम्तीमा पनि ग्यास्ट्रिकको दबाई केही छोटो समयको लागि भए पनि खानुपर्छ, र खाना खाने र सुत्नेको बिचको अन्तर चाहिँ 3 घन्टाभन्दा बढी नै राखेको राम्रो हो, र सुत्दाखेरि सिरानी अलि अग्लो राखेको राम्रो हो, र चिल्लोहरूको मात्रा कम गर्नुपर्छ र ओजन पनि कम गर्नुपर्छ यस्तो खालको ग्यास्ट्रिकमा, अनि मात्रै जातीय भएर जान्छ। है त लन्दुरी शेर्पाज्यू। एमआरडी केबीले प्रश्न गर्नुभएको छ, उहाँको प्रश्नमा चाहिँ ढाड दुख्ने सम्बन्धी प्रश्न राख्नुभएको छ। सर मेरो पनि ढाड दुखेको धेरै भयो, अनि खुट्टा पनि बिहान उठ्दा दुख्छ भनेर भन्नुभएको छ, र एमआरआई गर्दा के होला भनेर पनि प्रश्न गर्नुभएको छ। त्यसपछि मेरो हिसाबमा एमआरडी केबीज्यू हजुरले जुन ढाड दुख्ने र खुट्टा सम्म पनि दुख्ने भनेर भन्नुभएको छ, हजुरले सक्नुहुन्छ भने त एकचोटि एमआरआई गरेर हेरेकै राम्रो हुन्छ, अब सकिन्न भने पनि कम्तीमा पनि ढाडको एउटा एक्सरे चाहिँ गराउनु होला, र हजुरले हड्डी रोग सम्बन्धी विशेषज्ञलाई गएर एकचोटि भेटेर छलफल गर्नु। है त देमन कार्कीज्यूले सोध्नुभएको छ, उहाँले चाहिँ पहिला पनि सोध्नुभएको थियो, उहाँको उत्तरको मैले जवाब दिएको थिएँ, र यो हप्ता चाहिँ उहाँले ढाडको समस्याको बारे चाहिँ मलाई भेट्छु भनेर भन्नुभएको छ। डेमन कार्कीज्यू, मेरो विचार भनेको सम्पूर्ण पेसेन्टलाई तपाईँहरूलाई सकिन्छ भने चाहिँ भेटौँला। म चाहिँ बिपी गोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान नेपालमा काम गर्छु, मेरो ओपिडी भनेको मङ्गलबार र शुक्रबार हुन्छ, म मेडिसिन ओपिडीको 8 नम्बर कोठामा बस्छु, बेलुकाको स्पेसल ओपिडी मेरो चाहिँ आइतबारदेखि बिहिबार 4 बजेपछि हुन्छ, हजुर आएर छलफल गर्न सक्नुहुन्छ, तर अप्ठ्यारै हुन्छ मलाई भेट्न भने, मलाई नै भेटिराख्नुपर्छ भने जरुरी छैन, हजुरले कुनै एउटा यो यसको लागि चाहिँ राम्रो खालको हड्डी सम्बन्धी डाक्टरलाई देखाउनु भए हुन्छ। है त त्यसपछि सुरज अधिकारीज्यूले डक्टर साहब यो पेट बेला बेलामा किन कराउँछ भनेर सोध्नुभएको छ, अनि किन दुख्छ भनेर सोध्नुभएको छ। मैले यसको उत्तर पहिलोको भिडियोमा पनि दिएको छु, पेट कराउने पेट दुख्ने भनेको चाहिँ विशेष गरी खाना अपच भएर हुन्छ, त्यस हुनाले खानालाई मजाले चपाएर मात्रै खाने, खानेकुरा खाँदा नबोलिकन खाने, र यो ग्यास बनाउने खालका खानेकुराहरू कम गर्ने, त्यसमा चाहिँ हाम्रो यो बन्दाकोपी, काउली, सिमी, रातो मासु, दुधहरू भयो, यो चाहिँ अलिक कम गर्नुपर्ने हुन्छ, र यदि ग्यास्ट्रिकको दबाई खानु भएको छैन भने छोटो समयको लागि ग्यास्ट्रिकको दबाई खाने, र जुगाको दबाई खानु भएको छैन भने जुगाको दबाई चाहिँ खानुपर्छ, र धेरै यस्तो बिरामीको यस्तो खालको समस्या निको भएर नै जान्छ। है त तारा बेगाजीले सोध्नुभएको छ, टाउको अपरेसन गरेको मान्छेले पनि बेहोस हुन्छ र सर भनेर भन्नुभएको छ, उहाँले ब्रेन ट्युमर सम्बन्धी भिडियो हेरेर भन्नुभएको छ। टाउको अपरेसन गरेको मान्छेको चाहिँ टाउकोमा अपरेसन गर्दा दाग बसेको हुन्छ, र त्यो दाग चाहिँ बेला बेलामा सक्रिय भएर हामीलाई मिर्गी आउन सक्छ, र मिर्गी भएर मान्छे बेहोस हुन सक्छ। त्यसो हुनाले यसरी बेहोस हुन सक्ने अथवा मिर्गी आउन सक्ने एउटा कारण भनेको पुरानो टाउको अपरेसन नै हो, त्यसो हुनाले यसरी ढल्न सक्ने स्वाभाविक प्रोसेस हो, र यसलाई बन्द गर्नको लागि चाहिँ दबाईहरू खानुपर्ने हुनसक्छ। त्यसो हुनाले तुरुन्त नै तपाईँले टाउको रोग विशेषज्ञलाई गएर भेटघाट गर्नु र यसको दबाई चाहिँ लिनुपर्ने हुनसक्छ। है त ताराजी। उर्मिला उपाध्यायजीले प्रश्न गर्नुभएको छ, माइग्रेन सम्बन्धी
को प्रश्न गर्नुभएको छ। सर म अहिले 28 वर्षको भएँ, मलाई टाउको दुखेको 3 वर्ष जति भयो। सुरु सुरुमा कहिलेकाहीँ दुख्यो तर आजभोलि हरेक टाइम दुख्छ, मर्नु नै बाँच्नु जस्तो हुन्छ र आफू पनि बोल्दा पनि दुख्छ अनि चटचट गरेर दुख्छ, मरिहाल्छु कि जस्तो हुन्छ, वाक्क काउँला जस्तो हुन्छ र हजुरलाई कहाँ भेटिन्छ, ठिक हुन्छु त भनेर सोध्नुभएको छ। उर्मिला उपाध्यायजी, हजुरको हजुरलाई जुन एकदमै पहिला बेला बेलामा हुने, अहिले नियमित रूपमा हुने, एकदमै कडा गरेर दुख्ने, उल्टी हुने भनेको लगभग यो माइग्रेन नै जस्तो लाग्छ मलाई। हजुरको सम्पूर्ण कुरा बुझ्दा फेरि माइग्रेन निको नहुने भन्ने हुँदैन, माइग्रेनलाई धेरै जस्तो माइग्रेनको पेसेन्टलाई राम्रोसँग दबाई गऱ्यो, खानपिनहरू कन्ट्रोल गऱ्यो भने चाहिँ नियन्त्रणमा जान्छ नै। त्यसो हुनाले हजुरले माइग्रेनको उपचार गर्नलाई एकचोटि डाक्टर साहबहरूलाई भेट गर्नुहोला, सकिन्छ भने न्युरोलोजिस्टलाई भेटेको बेटर हुन्छ र यदि मलाई नै भेट्न चाहनुहुन्छ भने हजुरले खोपा क्याम्प आउनु, धरानमा छ यो र म चाहिँ मलाई भेट्न हजुरले आइतबारदेखि बिहिबार 4 बजेपछि र मङ्गलबार र शुक्रबार चाहिँ बिहान 10-1 बजेको टाइममा मेडिसिन ओपिडीमा डाक्टर भूपेन्द्र शाह भन्नुभयो भने तपाईँले मलाई भेट्न सक्नुहुन्छ है त। अस्मिता भट्टराईजीले सोध्नुभएको छ, रेबिजको खोप हानेको कुकुरलाई बाहिरको कुकुरले टोक्दा रेबिज सर्न सक्छ कि सक्दैन भन्नुभएको छ। अर्को रेबिजको खोप हानेको छ र अर्को कुकुरले टोकेको छ, रेबिजको सम्भावना सर्नै नसक्ने भन्ने चाहिँ हुँदैन, तर सम्भावना एकदम कम हुन्छ, 100% सुरक्षित भने हुँदैन है त। मिलन बरालजीले सोध्नुभएको छ, मलाई सुत्ने बेलामा प्राय खोकी लागिरहन्छ, के कारणले हुन्छ र के गर्दा निको हुन्छ होला भन्नुभएको छ। सुत्ने बेलामा खोकी लागिराख्नु 2-3 कारण हुन्छ, त्यसमा हामीले देखेको भनेको एउटा चाहिँ नाकमा रुगाहरू लागिरहेछ भने नाकको सिङ्गान पछाडितिर गएर लागिराख्ने हुन्छ, त्यसलाई पोस्ट नेजल ड्रिप भन्छ, घाँटीको एलर्जीकै कारणले गर्दा पनि हुनसक्छ र कहिले कहिले ग्यास्ट्रिकको कारणले गर्दा पनि हुनसक्छ र मैले धेरै देखेको भनेको ग्यास्ट्रिकमा को कारणले गर्दा फेरि डकार आउने पानी छ, अलि इलिक इलिक आउने छ भने ख्यास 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 चिलाउने केही अड्का जस्तो चाहिँ हुनसक्छ। त्यसो हुनाले हजुरले यो के खालको लक्षणमा म्याच हुन्छ त्यो म्याच भएको लक्षण अनुसारको उपचार गर्नुभयो भने मिलन चाहिँ तपाईँ ठिक हुनुहुन्छ है त। विकास लामाजीले पनि टाउको सम्बन्धी भिडियो हल्का हल्का दुख्छ भनेर भन्नुभएको छ, सायद उहाँलाई पनि टेन्सन हेरेक नै होला, यो त्यही भएर गर्नुपर्छ। सोनीजीले पनि प्रश्न गर्नुभएको छ, दाई मलाई धेरै मेडिसिन गरे बट्रन्चो भएन, कहिलेकाहीँ त लाग्छ कि चक्कुले गिदी निकालिदिउँ जस्तो हुन्छ भनेर भन्नुभएको छ। सोनीजी हजुरलाई हजुरले एकचोटि यति दुःख पाइराख्नु भएको रहेछ, सकिन्छ भने एकचोटि हजुरले न्युरोलोजिस्टलाई भेट्नु होला र मलाई लाग्छ हजुरको उपचार गर्दा निको नहुने भन्ने मलाई लाग्दैन। मलाई चाहिँ मेरो अनुभव सुनिन्छ नि 90-95% माइग्रेनको मान्छे निकै भएरै जान्छ, 5% जसमा अलिक डिप्रेसन पनि मिसेको छ, जो मान्छे अलिक तनावमा बसिरहन्छ उहाँहरूको अलिक कन्ट्रोल गर्न चाहिँ गाह्रो हुन्छ, तर हजुरले आउनुहोस् उपचार गरौँ, कम चाहिँ हुन्छ नि है त। जमुनाजीले सोध्नुभएको छ, घाँटी खसखस गर्ने, खोकी पनि अलिअलि लाग्ने, एउटा नाकको पाल कहिले बन्द हुने, यो के भएको होला भनेर भन्नुभएको छ। भर्खरै पनि मैले भर्खरै पनि मिलनजीको प्रश्न होला सायद उत्तर दिएको थिएँ, हुनसक्छ घाँटी ख्यासख्यास गर्ने खोकी लाग्ने भनेको 3 जस्तै, नाक ब्लक हुँदा पनि सिङ्गान जानी हुन्छ, त्यसले पनि गाह्रो गर्नसक्छ। त्यसो भने हजुरको चाहिँ कुरा बुझ्दा त्यही हो कि भन्ने चाहिँ लाग्यो मलाई, यो पोस्ट नेजल ड्रिप भन्छ यसलाई, त्यसो हुनाले हजुरले नाकको लागि एलर्जी हो कि नाकमा जस्तो लाग्छ, त्यसलाई नाक खोल्ने दबाईहरू लगाउनु पर्ने हुन्छ र यदि नाक बाङ्गो टिङ्गो हो, नाकमा कुनै मासु पलाएको हो भने त्यसको अपरेसन पनि गर्नुपर्ला। त्यसो हुनाले प्लिज एकचोटि हजुरले यो ENT स्पेसलिस्ट हुन्छ, नाक कान घाँटी सम्बन्धी स्पेसलिस्ट, आफ्नो नाकलाई राम्रोसँग जचाउनु र उपचार गर्नुभयो भने सायद हजुर ठिक हुन्छ है त। जमुनाजी, सुरजेसीले सुत्नुभएको छ, डक्टर साहब मेरो टोयलेटमा राम्रोसँग नहुने अनि नाइटोमुनितिर दुखेको जस्तो हुन्छ, किन होला भनेर भन्नुभएको छ। टोयलेट राम्रोसँग नहुने र नाइटोमुनि दुखेको भनेको धेरै कारण त धेरै हुन्छ, तर अहिले खानेकुरा अपच हुँदा पनि यस्तो हुने भयो र एउटा महत्त्वपूर्ण कारण भनेको जुकाले गर्दा यस्तो हुने भएको हुनाले जुकाको दबाई चाहिँ हजुरले खानु होला है, र त्यसपछि हेरौँ न कस्तो हुन्छ भनेर। र यदि समस्या ठिक भएन, अरू अन्य समस्याहरू आयो, ओजन कम हुँदै गयो भने अन्य टेस्टहरू पनि गर्नुपर्छ होला, त्यो चाहिँ विचार राखिराख्नु है। मधु गुरुङजीले सोध्नुभएको छ, उहाँ मेरो आफ्नै पेसेन्ट पनि हुनुहुन्छ, पार्किन्सनबाट ग्रसित हुनुहुन्छ, उहाँले ढाड दुख्ने समस्याले निकै सताएको छ, ढाड दुख्ने बित्तिकै खुट्टा सार्न गाह्रो हुन्छ भनेर भन्नुभएको छ, बिहान उठ्दा शरीर पुरा जाम भइरहेको हुन्छ भनेर भन्नुभएको छ र कोलेस्ट्रोलको रिपोर्टमा पनि केही देखाउनु भएको छ। र मधुजी पहिला पनि हजुरसँग छलफल गरेकै कुरा हो,
पार्किन्सनको पेसेन्टहरूमा शरीर गल्ने ओर्ने दुख्ने हुने हुनसक्छ, त्यस हुनाले हजुरलाई पार्किन्सनले नै यस्तो गरेको हो कि भन्ने मलाई लागिरहेको छ। त्यस हुनाले हजुरले यस्तो अवस्थामा पार्किन्सन सम्बन्धीको दबाई बढाउनु पर्ने हुनसक्छ र हजुरले ओपिडीमा आएर एकचोटि भेट्नुहोला, बढाउँला। हजुरको कोलेस्ट्रोलको रिपोर्ट हेर्दा मलाई अलिअलि चाहिँ समस्या छ र तर समस्या भए पनि दबाई खाइहाल्नुपर्छ जस्तो मलाई लागेको छैन, अलिकति चिल्लोलाई चाहिँ कम गर्नुहोला है। हेमन्त थापाज्यूले सोध्नुभएको छ, डाक्टर साहब नमस्कार, सधैँ एउटै रोगको बारेमा धेरै क्वेसन गऱ्यो भनेर हो कि मेरो क्वेसनले प्राथमिकता नलिम भएको भनेर चाहिँ त्यस्तो होइन हेमन्तजी, यसमा धेरैजना दर्शक वृन्दहरूको प्रश्नहरू आउनसक्छ आइरहेको हुन्छ र सबैजनाको दर्शक चाहिँ एउटै भिडियोमा राख्न गाह्रो हुने भएको हुनाले महत्त्वपूर्ण प्रश्नहरूको मात्रै उत्तर दिने गरिएको छ। र यसपटकको प्रश्नमा हजुरले सोध्नु भएको चाहिँ सुगरको रिपोर्ट 7.7 आएको छ भनेर, डाक्टर साहब नमस्कार, हाल मेरो बिहानको नास्ता गरेको 2 घन्टापछिको रिपोर्ट 7.7 आएको छ अनि खाली पेटमा चेक गरेको जस्तै हुन्छ भन्ने सुन्नु, खास वास्तविकता के हो, जानकारी पाउनु आभारी हुने थिए। यसको उत्तर मैले धेरै पटक अरू भिडियोमा पनि दिएको छु, हजुरको मैले जुन 7.7 भनेर भन्नुभएपछि यसलाई चाहिँ 18 गुना गर्नुपर्छ र 18 गुना गर्दाखेरि हजुरको 18 सत्ता भनेको 7.7लाई 18 मल्टिप्लाई गर्दाखेरि 7.8 56 भयो, त्यो 6 भयो 126 135 135 आसपासमा आउँछ हजुरको यो सुगर, किनकि त्यसलाई 18 गुना गऱ्यो भने। त्यसो हुनाले मैले हजुरलाई भनिसकेको छु डायबिटिज भएको व्यक्तिमा खाली पेटको सुगर चाहिँ हजुरको 126 माथि छ भने त्यसलाई डायबिटिज भनियो र खानापछिको 200 माथि छ भने त्यसलाई सुगर भनियो। हजुरको सुगर अहिलेसम्म मलाई चाहिँ देखिसकेको जस्तो लागेको छैन। मैले यी सम्पूर्ण कुराहरू चिनी रोग सम्बन्धी जानकारी भन्ने भिडियोमा राखेको छु र भिडियो हेरेर हजुरले लाभ उठाउन सक्नुहुन्छ है। त अहिलेलाई हजुर चिन्ता नगर्नुहोला। तारा केसीजीको मेरो घाँटी खसखस गर्छ, खोकी लागिरहन्छ भन्नुभएछ, सायद यसको उत्तर मैले भर्खरै दिइसकेँ ताराजी। दिलीप राणाजीले डाक्टर साहबसँग कसरी मिल्न सकिन्छ भनेर भन्नुभएको छ, यसको पनि मैले हजुरलाई उत्तर दिइसकेँ। बिन्द्रा कुमारी राईज्यूले प्रश्न गर्नुभएको छ, नमस्ते डाक्टर साहब, हजुरको सबै भिडियो मैले हेरेको छु जुन हामीलाई घरमै बसेर पनि स्वास्थ्य रहन धेरै जानकारी मिलेको छ, त्यसैले धेरै धेरै धन्यवाद भन्दै मेरो हजुरलाई एउटा प्रश्न छ। हाल नेपाल सरकारले विदेशबाट आएको नेपाली नागरिकलाई होम क्वारेन्टाइनमा र गैर नेपाली तथा विदेशी नागरिकलाई सेल्फ क्वारेन्टाइनमा बस्नु भन्ने नियम लागू गर्यो, यो मेरो प्रश्न यो कि होम र सेल्फ क्वारेन्टाइनमा के फरक छ, कृपया म जान्न चाहन्छु, किनकि म विगत 6-7 युएसएमा छु र विशेष कामले अप्रिल 2 मेरो लागि फ्लाइट टिकट लिइसकेको छु भनेर भन्नुभएको छ। यसमा हामीले क्वारेन्टाइन भन्ने शब्दको अर्थ बुझ्नुपर्छ। क्वारेन्टाइन भन्ने शब्दको अर्थ चाहिँ के हो भने कुनै पनि व्यक्तिलाई कुनै पनि स्वस्थ खालको व्यक्तिमा जसमा कुनै लक्षण आएको छैन, जस्तै कोरोनाको 3 लक्षणहरू हुन्छ, जस्तै खोकी लाग्ने, ज्वरो आउने र स्यास्या हुने, यदि हजुरमा यो खालको लक्षण छ भने हजुर अस्पतालमा गएर डाक्टर साहबहरूसँग चाहिँ त्यहाँ अस्पताल कुरा गरेर अस्पतालमा भर्ना भएर बस्नुपर्छ, त्यसलाई आइसोलेसन भन्छ, त्यो आइसोलेसनमा अस्पतालमै बस्नुपर्छ। तर हजुरलाई यी 3 लक्षण छैन, ज्वरो पनि छैन, खोकी पनि छैन, घ्यारघ्यार पनि छैन भने कुनै पनि लक्षण छैन, तर हजुर कोरोना सङ्क्रमित देशबाट आउनु भएको छ भने हजुरलाई पछिको समयमा हुनसक्छ कि भन्ने एक किसिमको शङ्का त हुने भयो नि त। त्यसो हुनाले यस्तोमा चाहिँ आफूले चाहिँ अरू मान्छेलाई नसरोस् भन्नको लागि चाहिँ राख्ने विधिलाई क्वारेन्टाइन भन्छ। यसमा चाहिँ कुनै पनि लक्षण नआइसकेको व्यक्तिबाट अर्को व्यक्तिमा नसरोस् भनेर राख्ने विधिलाई यो भनियो। त्यसो हुनाले यो होम क्वारेन्टाइन सेफ क्वारेन्टाइन भनेको कुरा फरक भन्दा नि हो, घरमा बस्नुहुन्छ भने त्यसलाई होम क्वारेन्टाइन भयो, अब विदेशीहरूको नेपालमा घर हुँदैन, उनीहरूलाई एउटा छुट्टै होटेलमा बस्छन् कहाँ बस्छ, त्यसलाई सेल्फ क्वारेन्टाइन भनेको फरक चाहिँ केही पनि छैन। तर हजुरले के गर्नु पऱ्यो भने अब युएसएबाट आउनुहुन्छ, हजुरलाई लक्षण छ भने त हजुरलाई ठाउँमा जानुपर्ने हुन्छ होइन, र यदि लक्षण छैन र हजुरबाट अरू व्यक्तिमा नसरोस् भनेर हो भने चाहिँ हजुरले 15 दिनसम्म
घरको आफ्नो कोठामा बस्ने र अरू व्यक्तिको संसर्ग सम्पर्कमा नआउने, किन भन्दाखेरि चाहिँ भोलि सम्पर्कमा त अरू व्यक्तिलाई पनि सर्न सक्छ भनेर त्यसरी क्वारेन्टाइन गरिन्छ है त। त्यस हुनाले हजुरको चाहिँ यो होम क्वारेन्टाइन र सेल्फ क्वारेन्टाइन भनेको सायद बुझ्नुभयो होला, बुझ्नुभयो भने फेरि प्रश्न राख्नु होला है त। सञ्जय तामाङजीले मलाई सुक्खा रुख लागेको 20 दिन जति भयो, घाँटी खसखस आउँछ अनि भनेर भन्नुभएको छ, म क्लिनिङ कम्पनीमा काम गर्छु दुबईमा भनेर भन्नुभएको छ। सञ्जयजी, घाँटी खसखस गर्नु र यो जुन खोकी लाग्नु भनेको चाहिँ एलर्जीको समस्या हो, सायद हजुरलाई कुनै केमिकलले एलर्जी गरिरहेको छ कि भन्ने मलाई अनुभव भएको छ। हजुरले त्यहाँ सम्भव भयो भने एलर्जीको दबाई केही छोटो समयको लागि खानुभयो भने राम्रो हुन्छ। भोलि नेपाल आएको बेलामा त राम्रोसँग जाँच गरौँला नै। र अहिले हजुरले एलर्जीको दबाईहरू पाउँछ, त्यो दबाईहरू चाहिँ खाँदाखेरि हजुरलाई बेटर हुन्छ ल। जवाहरलाल घिमिरेज्यूले छातीभित्र घ्यारघ्यार भएको आवाज आउने र खोकी लाग्ने र कफ आउने यो के खालको रोग होला, मलाई 1 वर्ष जति भयो भन्नुभएको छ। यो सायद जवाहरलालजी यसरी छातीभित्र घ्यारघ्यार आउने, खोकी लाग्ने, कफहरू जमेको जस्तो हुने भनेको प्रायः हजुरलाई एलर्जी दम हो कि भन्ने मलाई शङ्का छ। यसबाहेक पनि अन्य रोगले हुँदै नहुने भनेको चाहिँ होइन है। त्यस हुनाले हजुरले कम्तीमा पनि आफ्नो एउटा फिजिसियनलाई अथवा फोक्सो रोगसँग विशेषज्ञलाई भेटेर यो सम्बन्धी एउटा एक्सरे गराउनु पर्ने हुन्छ, यो पिएफटी भनेको टेस्ट गराउनु पर्ने हुन्छ र यसको उपचार गर्दा निको हुन्छ। त्यस हुनाले उपचार गराउन हजुर जानुहोला है, ठिक हुन्छ है त तपाईँको। यसबाहेक पनि धेरै दर्शक वृन्दहरूको प्रश्नहरू थियो, जुन प्रश्नहरू अङ्ग्रेजी अलिकति अप्रष्ट भएर मैले ठ्याक्कै लिन सकिनँ, त्यसको लागि मलाई माफ दिनुहोला। र जुन जुन दर्शकवृन्दको मैले प्रश्न लिन सकिनँ उहाँहरूलाई, उहाँहरूको प्रश्नलाई आगामी भिडियोहरूमा राख्नेछु भन्ने वाचा गर्दै आजको लागि तपाईँको साथी डाक्टर भूपेन्द्रलाई बिदा दिनुहोस्।